ल साथीहरू, आज म तपाईहरुलाई बिजुली सम्बन्धी एउटा ज्ञान जसबाट चाहिँ नि एउटा सामान्य व्यक्तिले लाइनबाट बत्ती बाल्नलाई के गर्नुपर्छ, बत्ती बाल्न म सिकाउँछु आज तपाईहरुलाई। म वायरिङ सम्बन्धी ज्ञान हो। किन सकिन्छ, एउटा सामान्यमा तपाई हल्का स्क्रुड्राइभर चलाउनुहुन्छ, टेस्टर छ तपाईसँग, पिलास छ, स्क्रुड्राइभर छ भने तपाईहरुले सामान्य खतरा खुत्रो घरको कामहरु गर्नुहुन्छ भने तपाईहरुले यो काम गर्न सक्नुहुन्छ। हेर्नुस्, यो भिडियो मजाले पुरै स्किप नगरी हेर्नु होला। तपाईलाई म पूर्ण रूपमा बत्ती जोड्न सक्ने बनाउँछु। हेर्नुस्, हामीसँग यहाँ लाइन छ, मेन लाइन छ, यो पोलको लाइन सम्झिँदा भयो, पावर सर्किट सम्झिँदा भयो, हामीसँग यहाँ एभाइलेबल छ। अब यो होल्डरमा बत्ती जोडेर बाल्ने हो। यो होल्डरमा लाइन जोड्नुपर्छ। त्यसपछि हामीलाई स्विच बाल्ने र निभाउने स्विच चाहिन्छ, यो यहाँ छ। र तपाईहरुलाई डाइरेक्ट यहाँ तार भित्र खोलेर जोड्दा पनि हुन्छ र यो दुईटा टुपिनको माध्यमले यहाँनेरि जोडेर बाल्दा पनि हुन्छ। कसरी गर्ने, के गर्ने सबै म तपाईहरुलाई यो भिडियोबाट सिकाउँछु। हेर्नुस् है, सबभन्दा पहिला हामीलाई चाहिने भनेको एउटा टेस्टर चाहिन्छ। लाइन चेक गर्नुपर्ने हुन्छ, कुन लाइनमा टेस्टर बल्छ भनेर। त्यसपछि एउटा स्क्रुड्राइभर भएको राम्रो, पिलास भएको राम्रो। अब यहाँ हेर्नुस्, त्यसपछि मेटेरियलमा चाहिँ तार चाहिन्छ। हामीलाई कति लामो तार चाहिने हो, कहाँदेखि कहाँ पुर्याएर बाल्नु पर्ने हो, त्यही अनुसारको तपाईहरुले नापेर ठिक्क मात्रामा तारको ल्याउनु पर्छ। र एउटा स्विच चाहिन्छ, बाल्न निभाउनको लागि एउटा स्विच चाहिन्छ। यो एउटा स्विचको माध्यमले 5-10 वटा बत्ती एकैचोटि बाल्न सक्ने, निभाउन सक्नेसम्म यसले काम गर्न सक्छ। तर हेभी चिजहरु जुन मोटरहरु हुन्छन्, जुन चाहिँ हिटरहरु हुन्छन्, यी धेरै करेन्ट लिने चिजहरुको लागि चाहिँ यो स्विच खासै राम्रो उपयोगी हुँदैन। यो छिटै नै जल्न सक्छ, किनभने यो मात्र 6 एम्पियरको रेट बनाइएको हुन्छ। तर यसले सारै कम्ती एम्पियरमै काम गर्ने हो। अर्को हामीलाई चाहिन्छ होल्डर। यहाँ होल्डर चाहिन्छ, यो जस्तो खालको पनि हुन सक्छ स्टाइलमा। यो मल्टी छ, यहाँबाट पनि प्लग लगाएर बाहिर निकाल्न सक्ने खालको। अनि टुपिन मैले यहाँ युज गरेको छु। अब हेर्नुस् है त, कसरी यसलाई जडान गर्ने त प्रविधि म सिकाउँछु है त। सामान्य ज्ञान छ भने तपाईले सिक्न सजिलै सिक्नुहुन्छ र तपाईलाई केही थाहै छैन भने पनि धेरै सहयोग हुन्छ यसबाट। धेरै कुरा जान्न सक्नुहुन्छ। ल हेर्नुस् है, सबभन्दा पहिला हामी यो लाइन, एउटा न्युट्रल, एउटा फेज, जहाँ चाहिँ टेस्टर बल्छ एउटामा भने एउटामा टेस्टर बल्दैन। यो न्युट्रल हो, यसमा खासै हामीलाई करेन्ट लाग्दैन। जहाँ टेस्टर बल्छ त्यसमा हामीलाई करेन्ट लाग्न सक्छ। यसबाट हामी जोगिनुपर्छ। रिस्क चाहिँ एकदम हाई हुन्छ। यो काम सिक्नलाई अब सजिलो त अब जान्दाखेरि सजिलो छ, मेहनत गर्दाखेरि त्यति सजिलो इजी पनि होइन। लाइनबाट करेन्ट लाग्नेबाट जोगिनलाई धेरै ठुलो जोखिमहरु हामीले बेहोर्नु पर्ने हुन सक्छ। त्यसकारणले सुरक्षाका विधिहरु चाहिँ एकदमै हाई हुन्छ है। सुरक्षाको विधिहरु पनि म केही दिनमा एक दुईवटा भिडियो बनाएर म लिएर आउने छु, के गर्ने कसो गर्ने भनेर। अब यो लाइन चाहिँ हामीलाई होल्डरमा बत्ती बाल्नका लागि दुईटा लाइन चाहिन्छ, एउटा न्युट्रल एउटा फेज। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तार लगाउने ठाउँ पनि दुईटै मात्र हुन्छ। यसमा प्लस र माइनस हुँदैन। यो पोलबाट आएको घरको लाइनमा प्लस र माइनस हुँदैन, ब्याट्रीमा मात्रै प्लस माइनस हुन्छ। यसमा प्लस माइनस नहुने भएको हुनाले जतापट्टि पनि जुन तार पनि तपाईले लगाउन सक्नुहुन्छ। एउटा तारलाई हामी यहाँ लगाइदिनु। यो तारको कलर भनेको हामीले सिर्फ चिन्नको लागि मात्रै हो। लाइन यसमा चाहिँ यो चाहिन्छ, यसमा चाहिँ यो चाहिन्छ भन्ने मिल्दैन। प्राय जसो सबैतिर सबैले चिन्ने खालको तार भनेको चाहिँ कलर यो रातोमा फेज जान्छ, कालोमा न्युट्रल जान्छ। तर हामीले जसरी चिनेर बुझ्नको लागि मात्रै कलर छुट्याइएको हो। यसमा प्लस माइनस नहुने भएकोले मैले एउटा तारलाई यहाँ लगाइदिएँ। अब यसलाई यहाँ कसिदिउँ। यो डह्रो भइसक्यो। अब अर्को तार पनि यहाँ बत्ती बल्नको लागि चाहिन्छ। स्विचमा कसरी कनेक्सन गर्ने, होल्डरमा कसरी कनेक्सन गर्ने र टुपिनमा कसरी कनेक्सन गर्ने, यो कुरा चाहिँ तपाईहरु एकदम पूर्ण रूपमा जान्ने हुनुहुन्छ यो भिडियोद्वारा। यो तारलाई चाहिँ यहाँ राखिदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ, यो होल्डरलाई तपाईले सुरुमै यहाँ लगाउनु पर्छ। यहाँ धेरै लामो तार छ भने यहाँ सुरुमै यसलाई यहाँदेखि घुसारेर जोड्दा हुन्छ। यो चाहिँ छोटो तार छ र मैले चाहिँ यो अनिवार्य सम्झिने। अब यसलाई मैले यतैबाट छिराउन पनि सक्छु। अब यहाँ देख्न सक्नुहुन्छ दुईटा तार
यो होल्डरमा जोडियो। अब यसलाई बिर्को लगाइदिने। यो जतापट्टि जोड्दा पनि हुन्छ, मैले अघि पनि भनिसकेको छु। अब यहाँ होल्डरमा यहाँनिर हामीले बल लगाउने हो। अब यहाँबाट आयो, यहाँ हेर्नुहोस् दुईटा तार आयो। अब यो पोइन्टलाई कहाँ हाल्ने, के गर्ने ल हेर्नुहोस्। एउटामा बत्ती बल्छ टेस्टरमा चेक गर्दाखेरि, भने अर्कोमा टेस्टरमा बल्दैन। यो न्युट्रल भयो। यो जहाँ बल्छ नि, विशेष गरी हामीले स्विच चाहिँ यसमा पनि हाल्न सक्छौँ अथवा यसमा पनि हाल्न सक्छौँ। तर राम्रो यो बिजुली सम्बन्धी चाहिँ एउटा हुन्छ नि नियम भनेको चाहिँ जहिले पनि जहाँ टेस्टर लगाउँदाखेरि बल्छ त्यो तारमा चाहिँ हामीले स्विच लगाएको राम्रो हुन्छ। किनभने यहाँबाट यो टेस्टर बल्नेमा हामीलाई करेन्ट लाग्छ र यो स्विचले लाइन काटिदिन्छ बन्द गर्दाखेरि। यसमा त लाग्दैन नै थियो, यसबाट पनि लाइन काटिदियो भने यो दुईटैमा नलाग्ने भयो। त्यस कारणले यहाँबाट हामीलाई एकदमै सुरक्षा महसुस हुनसक्छ यसरी जोड्दाखेरि चाहिँ। यदि हामी यो टेस्टर नबल्ने ठाउँमा स्विचलाई जोड्यौँ भने यो टेस्टर बल्ने लाइन चाहिँ डाइरेक्ट गइरहेको हुन्छ र यहाँ हामीलाई अब यहाँनिर कुनो यो त छोटो छ र यहाँनिर चिन्न सकिन्छ यही हो भन्ने। लामो तार हुँदाखेरि, धेरै कलर हुँदाखेरि कलर यो चाहिँ खुइलिन्छ। अब कुन कलर हो थाहा हुँदैन, यहाँनिर कुनमा छ भन्ने थाहा हुँदैन, करेन्ट लाग्न सक्छ। त्यस कारणले यस बल्ने ठाउँमा यो स्विचलाई हामी जोड्छौँ। स्विच खोल्यौँ, हेर्नुहोस् यो स्विचलाई यसरी खोल्नु सुरक्षित। तपाईँले माथि कहीँ कतै काम गर्ने ठाउँमा यसलाई सामान्य उस गरेर तान्नुभयो भने यसरी हराएर हराउन सक्छ। यसलाई सुरक्षित राख्नुपर्छ। त्यस पछाडि यहाँनिर दुईटा पोल हुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्विचमा पनि दुईटा पोल, अघि होल्डरमा पनि दुईटा पोल थियो, पोइन्ट थियो, यसमा पनि दुईटा पोइन्ट छ। अब यो दुईटा पोइन्टमा के यो दुईटै तार हाल्ने हो त होइन। जहिले पनि स्विच एउटा तारमा मात्रै हुन्छ, एउटा लाइन आउने ठाउँमा मात्रै स्विच गरेर राख्नुपर्छ। यो तार हाम्रो डाइरेक्ट हुनसक्छ। अब एउटा टेस्टर बल्ने यो लाइन, यो फेज लाइनलाई स्विचको यो माथिपट्टि हुन्छ, यो तलपट्टि अथवा जुनैमा हाले पनि हुन्छ। यो स्विचमा फरक पर्दैन। यो एउटामा लगाएर कसिदिउँ। ल यसलाई मैले कसिसकेको छु। अब बाँकी रह्यो एउटा पोइन्ट। यो पोइन्टमा यो तारलाई हाल्ने होइन हामीले। यो तारमा अब उताबाट आएको मेन लाइनको अर्को तार, जस्तो यो एक्स्ट्रा तारलाई यहाँ हालिराख्नु। ल यसलाई मैले जोडिदिइसकेको छु, देख्न सक्नुहुन्छ। अब यो होल्डरबाट दुईटा तार निस्केर आयो। एउटा तार डाइरेक्ट यहाँनिर गएको छ, एउटा तार भने स्विचमा गएको छ। अब यो स्विचबाट घुमेर हामीले अन गर्दाखेरि यो दुईटा टच हुन्छ, अफ गर्दाखेरि यो दुईटा अलग हुन्छ। अन गर्दा यो दुईटा टच हुन्छ, अफ गर्दा यो दुईटै अलग हुन्छ। भनेपछि यसबाट निस्किएको अर्को तार, अर्को पोलबाट निस्किएको अर्को तार, यो तारलाई अब हामी यो टुपिनमा जोड्नेछौँ। अब हामीले मेन लाइन दिने भनेको यसबाट हो, हेर्न सक्नुहुन्छ। हामीले मेन लाइन पोलबाट आउने कालो तारको दुईटा लाइन न्युट्रल फेज, यसलाई सम्झिँदा भयो त फेज न्युट्रल, यसलाई यहाँ सम्झिनुपर्छ। यसलाई जहिले पनि लाइनको काम गर्दाखेरि साथीहरू घरमा एमसिबी र मेन स्विचहरू बन्द गरेर गर्नु होला, ताकि सानोतिनो तपाईँलाई करेन्ट लागेन नै भने पनि ती न्युट्रल र फेज तारहरू कहिलेकाहीँ एक आपसमा काम गर्दै जाँदा हल्लिएर
हावाले अथवा कुनै चिजहरूको कारण माध्यमबाट हल्लिएर सर्ट हुन सक्छ र त्यहाँबाट आगो लागि स्पार्कहरू निस्किन सक्छ। ल हेर्नुहोस् अब यहाँनिर आयो मेन लाइन, एउटाबाट टेस्टर बल्छ, यसबाट टेस्टर बल्दैन। यो लाइन यहाँबाट छिरेर यसलाई हामी यहाँ हाल्ने हो पावर सकेटमा, यहाँबाट छिरेर स्विचमा आउँछ भने अर्को टेस्टर नबल्ने लाइन चाहिँ डाइरेक्ट होल्डरमा आएको हुन्छ। अब यो लाइन यो स्विच अफ हुँदाखेरि यहाँसम्म मात्रै आएर सीमित रह्यो, यो यहाँसम्म पुगेन र बत्ती निभो, बत्ती निप्छ, त्यसरी बत्ती बलेको हुँदैन। अब हामीले जब यसलाई अन गर्छौँ त्यसपछि यहाँसम्म आएको यो टेस्टर बल्ने फेज लाइन यहाँ जम्प हुन्छ, यहाँ जम्प भएपछि यसको माध्यमबाट यहाँ आउँछ, यो त डाइरेक्ट आइरहेको छ। यहाँ दुईटै लाइन आएपछि बत्ती ग्लो हुन्छ। अब कसरी ग्लो हुन्छ हामी जोडेर पनि हेर्छौँ। यो टु पिन खोल्दाखेरि जहिले पनि यो स्क्रु र यो नटहरू झरेर हराउन सक्ने धेरै चान्सेस हुन्छ। प्रायः जसो सबै मान्छेहरूको यो समस्या धेरै दोहोरिरहन्छ, यसलाई पनि विचार गर्नु होला। यो तारलाई पनि यहाँ लगाउँदाखेरि फुट्ने ओर्ने टुट्ने यसका स्क्रुहरू हराउनेहरू हुन सक्छन्, ती कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। तपाईँले यतिको सामान्य काम घरमै गर्न सक्नुभयो भने 400-500 रुपियाँ खर्च गरेर मिस्त्री बोलाइराख्नु परेन। तपाईँले फुर्सदमा बिहान बेलुका अथवा शनिबार जहिले पनि गर्न सक्नुहुन्छ। यति ज्ञान यदि तपाईँले गर्नु नै हुँदैन भने पनि यो ज्ञान पाइराख्नु तपाईँको लागि लाभदायक नै हुन्छ। किनकि कसैले अब तपाईँले आफ्नै घरमा नि त मिस्त्रीलाई बोलाउनु भयो, काम लगाउनु भयो, उनीहरूले मिस्टेक गरे, खराब गरे, जानेनन्, बिगारे भने कहाँ के गरेछन् त, के गर्नु पर्थ्यो भन्ने कुरो त तपाईँलाई ज्ञान हुन्छ नि त। र तपाईँले आफैले त्यसलाई नोटिस पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ आफैले जोड्न सक्नुहुन्छ, अथवा तपाईँले यो काम जानिराखेको नराम्रो बेफाइदा हुँदैन। ल हेर्नुहोस् यहाँबाट यसरी स्पष्ट मजाले बुझ्न सक्ने कुरो भनेको चाहिँ यहाँबाट हो। दुईटा फेज लाइन यहाँ गयो, एउटा न्युट्रल लाइन डाइरेक्ट आयो। अब यदि हामीले यहाँ पनि स्विच अर्को राख्ने हो भनेदेखि के भन्छ चाहिँ नि यता पनि बाल्नुपर्छ, यता पनि बाल्नुपर्छ, अनि मात्रै बल्छ। ल हेर्नुहोस् यहाँ गएपछि फेज लाइन यहाँबाट घुमेर अन गरेपछि यहाँबाट जम्पिङ गरेर घुमेर यहाँ आउँछ र यो बल्छ। अब हामी यहाँ बत्ती बालेर हेर्छौँ। ल साथीहरू मैले यहाँ एउटा बत्ती ल्याइसकेको छु। यसरी तपाईँहरूले पनि यतिको तार जोड्न सक्नुभयो भने बत्ती बाल्न सक्नुहुन्छ। तपाईँको घरमा आइपर्ने सामान्य बत्ती बाल्ने काम तपाईँ आफैले गर्न सक्नुहुन्छ। हेर्नुहोस् है अब यसलाई अफ गरौँ, यसलाई अन गरौँ। यहाँ लाइन आयो, यसको मतलब यहाँबाट लाइन न्युट्रल लाइन यहाँबाट डाइरेक्ट यहाँसम्म आइसकेको छ। अब यहाँ हेर्नुहोस् है न्युट्रल लाइन यहाँबाट डाइरेक्ट घुमेर यहाँसम्म आइसकेको छ, तर टेस्टर लगाउँदाखेरि बल्ने जुन लाइन हुन्छ त्यो यहाँबाट आएर यहाँ सीमित छ, किनभने यो अफ छ। अब हामीले यसलाई अन गऱ्यौँ भने यहाँबाट जम्पिङ भएर घुमेर यहाँसम्म आउँछ। हेर्नुहोस् बत्ती बल्यो। ल यति नै हो। यति गर्न सक्नुभयो भने तपाईँको 400-500 रुपियाँ मिस्त्रीलाई दिने खर्च बच्यो। घर घरमा टेक्निसियन।